नमस्ते सबैलाई, हजुरहरूलाई स्वागत छ नेप्स्टक च्यानलमा। आज म हजुरहरूलाई मध्यवडी कोशीको आइपिओले नेप्से ओपनिङ रेन्ज कति पाउँला भन्ने विषयलाई लिएर केही जानकारीहरू गराउन गइरहेको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ल त सुरु गरौँ। कोशी जलविद्युत कम्पनी लिमिटेडले असोज 20 गते बुधबारदेखि असोज 25 गते सोमबारसम्म निष्कासन गरेको साधारण सेयर आइपिओको बाँडफाँड कार्तिक 12 गते शुक्रबार सम्पन्न भइसकेको छ। कम्पनीको आइपिओ बाँडफाँड भएपछि आइपिओ पर्ने लगानीकर्ताहरूलाई कम्पनीको आइपिओले कति ओपनिङ रेन्ज पाउँला भन्ने चासोको विषय बनेको छ। त्यसैले आज म सोही चासोको विषयलाई लिएर कुरा गर्न गइरहेको छु। नेप्सेले कम्पनीको पहिलो कारोबारको लागि प्रति सेयर न्यूनतम 94.39 रुपियाँदेखि अधिकतम 283.17 रुपियाँसम्म ओपनिङ रेन्ज निर्धारण गर्ने सम्भावना रहेको छ। नेप्सेले हरेक कम्पनीको पहिलो कारोबारको लागि नेटवर्थको 3 गुणासम्म ओपनिङ रेन्ज तोक्ने गर्दछ। मध्यबडी कोशी जलविद्युत कम्पनी लिमिटेडको आर्थिक वर्ष 2076-77 प्रति सेयर नेटवर्थ 94.39 रुपियाँ रहेको छ। सोही नेटवर्थको 3 गुणा 283.17 रुपियाँ हुन्छ। कम्पनीले प्रति किता 100 रुपियाँको अङ्कित दरमा 90 करोड रुपियाँ बराबरको 90 लाख किता साधारण सेयर आइपिओ निष्कासन तथा बिक्री खुला गरेको थियो। जसमध्ये 5% अर्थात् 4,50,000 किता सामूहिक लगानी कोष र 4% अर्थात् 3,60,000 किता सेयर कर्मचारीहरूको लागि र बाँकी 81,90,000 किता सर्वसाधारणहरूको लागि छुट्याएको थियो। मागभन्दा धेरै आवेदन परेको हुनाले आइपिओ गोला प्रथाद्वारा बाँडफाँड गरेको थियो। अन्तिम दिनसम्म 23,90,218 आवेदकले आवेदन दिएका थिए, जसमध्ये 95,722 आवेदन रद्द भएको छ। योग्य आवेदकको सङ्ख्या 22,94,496 रहेको थियो, जसअनुसार 8,19,000 मात्र 10 किताको दरले सेयर प्राप्त गरेका छन्। बाँकी 15,71,218 आवेदकको भने हात खाली भएको छ। हस्तादिली दिने हाम्रो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र यस्तै सेयर सम्बन्धी नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।